सवारी साधनमा एकदम ट्याक्स बढाइयो निरुत्साहित गरियो भन्ने कुरो झुटो हो त्यसमा कुनै सत्यता छैन यसलाई रेसनलाइज गरेका छ हामीले जुन पेट्रोलियम प्रडक्टमा आधारित जुन ट्रान्सपोर्टेसन छ बसहरूदेखि लिएर इभन व्यक्तिगत प्रयोग गर्ने गाडीहरूमा त 300 सम्मको यो दर छ सबै चाहिँ ट्याक्स जोड्नु हो भने त्यसको तुलनामा नगर्ने छ र अहिले तपाईँलाई हामीले केही त्यहाँ केही लुपहोल्सहरू जुन थिए त्यसलाई ऱ्यासनलाइज मात्रै गरे हो त्यस कारण तपाईँहरूको यो प्रश्न हो कि भन्ने यदि त्यस्तो हो भने कि यो अहिले जुन चाहिँ विद्युतीय विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन कुनै सत्यता छैन फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन र तुलनात्मक रूपमा यो यति सस्तो छ त्यसको कस्ट म्यानुफ्याक्चरिङ कस्टलाई तपाईँले चाहिँ आधार मानेर गर्नुभयो भने धेरै कम छ त्यस कारण कुनै पनि हालतमा यो विद्युतीय साधन डिस्करेज हुने अब फेरि चाहिँ त्यही उसमा चाहिँ फर्किने भए भन्ने कुरामा कुनै सत्यता छैन यो बढ्दै जाने हो हामीले प्रमोट पनि गर्ने हो त्यसमा कुनै दुई मत छैन यो रेसनलाइज मात्रै गरे हो र हामीले चाहिँ यहीँ एसेम्बल हुने यो जति पनि गाडीहरू चाहिँ चाहे छ यो पेट्रोल बेस्ड होस् अरू चाहिँ जुन गर्नु खोजिरहेको छ त्यसलाई पनि हामीले स्वदेशी उद्योग व्यवसायलाई प्रमोट गर्ने भनेर एक स्ल्याब फरक नै चाहिँ हामीले राखेका छौँ त्यो चाहिँ स्पेस छ उनीहरूलाई चाहिँ प्रोत्साहित हुने चाहिँ ठाउँ छ र इभीमा पनि सामान्य किसिमबाट हामीले रेसनलाइज मात्रै गरे जस्तो चाहिँ 50 सिसीसम्मलाई त जस्ताको तस्तै छ त्यही 10% जुन चाहिँ पहिला भन्सार लाग्थ्यो त्योभन्दा ज्यादा छैन होइन 50 भन्दा 100 को लागि अलिकति रेसनलाइज गरिरहेको छ र विभिन्न स्टेजमा प्रोग्रेसनमा हामीले चाहिँ ट्याक्स लगाएको छ यो पेट्रोलियम प्रडक्टमा आधारित यो साधनभन्दा धेरै कम र टेक्नोलोजीमा विकासको कारणले त्यसको कस्ट अझ बढ्छ बरु म यहाँ इम्पोर्टरकर्ताहरूले उपभोक्तासँग बेच्दाखेरि ठुलो मार्जिन उहाँहरूले राख्नु भएको छ यो विद्युतीय गाडीमा त्यो मार्जिन चाहिँ घटाउनको लागि यहाँ पत्रकार साथीहरू सञ्चार गर्ने साथीहरूले त्यतातिर चाहिँ यो ध्यान चाहिँ फोकस गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।